संस्थागत रूपले हामी समर्पित छौँ। तथापि हामीले छापा मिडियामा, सामाजिक सञ्जालमा र ठाकुरा क्याम्पसको भित्र र बाहिर बाहिरहरूमा, पोस्टरहरूमा र केही ठाउँमा वालहरूमा पनि अनाधिकृत रूपले जो नेपाल विद्यार्थीसँग सम्बन्धित भएका उम्मेदवारहरू, नेपाली काङ्ग्रेसको 4 झण्डा र नेपाल विद्यार्थी सङ्घको रगतले सिक्कित कलम प्रसाद अङ्कित झण्डालाई प्रयोग गरिरहेका छन्। त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी भन्न चाहन्छौँ, निर्वाचन आचार संहिता अनुसार कुनै पनि दलको झण्डा वा त्यो दलको लोगो कुनै पनि अनाधिकृत दलले वा समूहले प्रयोग गर्न पाउँदैन। त्यो नेपालको संविधान र निर्वाचन आचार संहिता अनुसार प्रतिबन्धित कुरा र प्रतिबन्धित कुरा। त्यसकारणले त्यस बारेमा हामी निर्वाचन आयोगलाई पनि ध्यान आकर्षण गराएका छौँ र स्थानीय प्रशासनलाई पनि हामी ध्यान आकर्षण गराएका छौँ कि अविलम्ब यो कुरालाई चाहिँ हटाइयोस् र यसमा निर्वाचन आयोगको सूक्ष्म निगरानी राखेर यसमा कारवाही अगाडि बढाउँछ। किनभने नेपाल विद्यार्थी सङ्घको आधिकारिक उम्मेदवारी त्यहाँ भरिसकेपछि नेपाल विद्यार्थी सङ्घ मात्र हो। नेपाल विद्यार्थी सङ्घको कलम प्रसाद अङ्कित घण्टाले भर्यो भने आधिकारिक नेपाल विद्यार्थी सङ्घै हो र नेपाल विद्यार्थी